अच्छा कोकोले खेदाउँदैछ तँलाई? हँ चल। के गाली कन्ती अहिले चाहिँ मान्छेहरूले यतिको मुन्टा पनि खान्छ, यस्तो पनि खान्छ, किनभने भर्खरै पानी परेर पलाएको छ धेरै समयपछि निम्रो। तर पछि पछि मान्छेहरूले यस्तो खाँदैन, किनभने योभन्दा अझै राम्रो टुसा पलाउँछ निम्रो, निउरोको त्यो टुसा मात्रै खान्छ। भाइ त यहीँ बचेको यहीँ बच्ने पहिलाको भिडियोमा यो रातो रातो देखिने, यसलाई मैले फुलको तल निस्किने छिल्का भनेको थिएँ, त्यो होइन रहेछ। वास्तवमा भर्खरै पालुवा लाग्दाखेरि पातको मुनि पलाउने त्यस्तो छिल्का रहेछ। यो बिरुवाको नाम चाहिँ काप्रा हो, काप्रा अथवा काब्रा के भन्छ मलाई पनि पक्का छैन। तर यसलाई कलेक्सन गरेर ठुलो उद्योग सञ्चालन गर्न सकिन्छ त यसको सम्भावना देखिन्छ। तर यहाँ
त्यस्तो प्रकारको गर्ने जोस जाँगरहरु सिक्किममा त्यति छैन। काप्रा चाहिँ ठाउँ अनुसार रहेछ, यो ठाउँमा चाहिँ भर्खर भर्खर पालुवा लाग्न थालेकोले भर्खरै झरेको छ यो काप्रा। तर योभन्दा अलिकति हाइटमा गयो भनेदेखि त्यहाँ चाहिँ काप्रा ठुलो भइसक्यो। यहाँ चाहिँ यो काप्राको बोट हो, त्यसबाट झरेको यो छिल्काहरू हो पालुवा लाग्दाखेरि। अब योभन्दा अलि माथितिर जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ काप्राहरू निकै ठुलो भइसक्यो, पातहरू अस्ति नै त्यो त्यसको छिल्काहरू झरेको झरेको। काठमाडौँमा मान्छेहरूले लप्सी कलेक्सन गर्छ अनि ठाउँ ठाउँमा बयर इमली कलेक्सन गरेर यो तितौराहरू बनाउँछ, त्यस्तै प्रकारले यो काप्राको यो छिल्कालाई पनि सिजनमा कलेक्सन गरेर त्यस्तो तितौराहरू अथवा अमिलो धुलोहरू बनाउने त्यस्तो प्रकारको सम्भाव्यता चाहिँ छ। तर यता सिक्किममा मान्छेहरूलाई त्यस्तो कुरामा त्यति साह्रो चासो लाग्दैन जस्तो लाग्छ। आज को कोले खेदाउँदैछ तँलाई? बदमास भयो भने त खेदाउँछ है को कोले। हिजोदेखि बिठाइ गर्दैछ तँले धेरै। के बिठाइ गरिस् भन् त? हिजोदेखि गमला दुईचोटि झारिसकेन, फिल्टर झारिसकेन। मुसा छ खरायो त्यहाँ? मुसा छ?
अब हामी दुम्सीको गुफामा आइपुग्यौँ। दुम्सीको गुफाबाट निस्केको यो धुलो माटो बिरालोको टोइलेटको लागि बालुवाको सट्टा लिटरको सट्टा हामी अहिले युज गर्दैछौँ। अनि रुखको पत्ताहरू पनि कसरी लिटरको सट्टा युज गर्न सकिन्छ भनेर यसअघिको भिडियोमा हामीले देखाएको थियौँ। उपलब्ध भएको खण्डमा यस्तो धुलो माटो पनि लिटरको सट्टा युज गर्न सकिन्छ। मुसाको धुलोबाट निस्केको अथवा दुम्सीको धुलोबाट निस्केको, दुम्सीले मुसाले निकालेको माटो धुलो हुन्छ, यो पनि लिटरको सट्टा युज गर्न सकिन्छ। दुम्सी दिउँसो नभइकन रातितिर खानेकुराहरू खोज्न जान्छ। अहिले केही पनि बारीमा फलेको छैन, त्यसकारण के खान्छ त थाहा छैन। त्यसैले अहिले दिउँसो दुम्सी भित्रै हुनसक्छ, आराम गरिरहेको हुनसक्छ, अनि उसलाई केही खतराको महसुस नभएकोले उसले हामीलाई एट्याक गरेको छैन, अनि सायद डर लागेकोले पनि बाहिर निस्केको छैन, भित्र सुरक्षित साथ बसेको होला। अनि उसले काँडा पनि अहिलेसम्म हानेको छैन बिरालोलाई पनि, किनभने बिरालो त दुलोको निकै भित्रसम्म पनि जान्छन्, तिनीहरूलाई पनि काँडा हानेको छैन। अब हामी दुम्सीको गुफाबाट घरतिर जाँदैछौँ। खरै आजकल दिउँसो घर आउँदैन, हामी घर गए पनि को कोसँगै घर गए पनि यिनीहरू चाहिँ दिनभरि बाहिर बस्छन्। अनि कहिलेकाहीँ यिनीहरू मुसा खाएर सुतेको छ भने राति पनि यिनीहरू सुतिरहन्छन्, धेरै निदाउँछन्, जति बोलाए पनि सुन्दैनन्, अनि राति पनि घर आउँदैनन्। यहाँ थुप्रै गुफाहरू छ रक गार्डनमा, तपाईँहरूले धेरै हाम्रो भिडियोमा देखिसक्नुभयो। यो गुफामध्ये कुनै पनि गुफामा यिनीहरू राति सुत्छन्, अनि दिनभरि पनि यो घाम धेरै नचर्किँदासम्म यसरी बाहिर खेल्दै शिकार गर्दै बस्छन्। तर घाम धेरै चर्केपछि तिनीहरू शीतलमा दुम्सीको गुफामा नभइकन अरू गुफामा, सानो सानो गुफाहरूमा तिनीहरू गएर बस्छन्। मैले धेरै बेर बोलाएँ तर तिनीहरू धेरै ढिलो प्रतिक्रिया देखाउने भयो। तिनीहरू आफूले चिनेको ठाउँ आइपुग्यो, अब तिनीहरू त्यही नजिकै आराम गर्ने सुरसार गर्दैछ। यो ट्याङ्कीको पछाडि देख्नुहुन्छ होला तिनीहरू आइपुग्यो। योभन्दा पछिको हाम्रो यात्रा को कोसँग मात्र रहनेछ, किनभनेदेखि अब आङ्गाटा खरायो, उनीहरू यतै जङ्गलमा आराम गर्छन्। अनि यो ढुङ्गाहरूको बिचतिर अथवा यो ढुङ्गाको मुनि ओडातिर अथवा यता करायो रक गार्डन अनि पुसी रक गार्डन छ, त्यहाँ तिनीहरू आराम गर्छन्। कोको रक गार्डन हो, अनि अघि हामी गएको चाहिँ आङ्गाटा रक गार्डन हो। गडाको नाम त के अरे, पावल है, पावल हो पावल है, सुब्बा लेख्नु पऱ्यो है। क्रिस्चियन बन्नुभन्दा पहिलाको नाम चाहिँ मणिकुमार है, मणिकुमार सुब्बा। अनि बडाले चाहिँ परमेश्वरले जस्तै काम गर्दै हुनुहुन्छ है, झार उखाल्ने काम परमेश्वरले पनि नराम्रो मान्छेहरूलाई उखालेर फाल्नुहुन्छ नि अब छिट्टै। आङ्गाटा खरायो, बाई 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 बाई।